सन्दीप लामिछानेको जन्म दुई हजार सन्ताउन्न साउन अठार गते बुधबार स्याङझाको टोलपोखरी स्थित आरूचोरमा मध्यमवर्गीय परिवारमा भएको हो पूभा भारतीय रेलवेका कर्मचारी भएकोले सन्दीपले कक्षा चारसम्मको अध्ययन भारतमै गरेका थिए त्यही क्रिकेट बुझेका उनले नवलपरासी आएर खेललाई निरन्तरता दिएका थिए चितवनको नारायणगढ स्थित चितवन क्रिकेट एकाडेमीमा पूर्व कप्तान राजु खड्काले सन्दीपलाई क्रिकेट सिकाएका थिए राष्ट्रिय क्रिकेट टोलीका तत्कालीन प्रशिक्षक पुबुदु दासा नायकेले सितौनको प्रशिक्षणमा जाँदा सन्दीपको बलिङबाट प्रभावित भएर उन्नाइस वर्ष मुनिको टोलीमा छनौट गरेका थिए सन् दुई हजार सोह्र जनवरीमा यु नाइन्टिन विश्वकप क्रिकेटमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक गरेपछि सन्दीपको चर्चा विश्वव्यापी बनियो त्यसको तीन महिनापछि घरेलु मैदानमा आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामिभिया विरुद्ध लिस्ट ए क्रिकेटमा सिनियर टोलीबाट डेब्यू गरेका उनी छोटो अवधिमा राष्ट्रिय टोलीको अभिन्न अङ्ग बने त्यसपछि यु नाइन्टिन टोलीको कप्तान बनेर हङकङ ब्लुटिज जस्तो व्यावसायिक प्रतियोगिता खेले त्यहाँ अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कको नजरमा परेपछि अस्ट्रेलिया पुगेर ए ग्रेडको प्रतियोगिता खेले क्लार्कले उनलाई नेपाली सेनवार भनेर समेत सम्बोधन गरेका थिए सन् दुई हजार अठारमा आइपिएल फ्रेन्चाइज दिल्ली डेयर डेभिल्सले सन्दीपलाई आधार मूल्य बिस लाख भारूमा अनुबन्धित गरियो उनले दिल्लीमा तीन सिजन बिताए दुई हजार अठारमै मेलबर्न स्टार्सबाट बिग ब्यास लिग समेत खेले सोही वर्ष मेमा विश्व एघारका तर्फबाट वेस्ट इन्डिज विरुद्ध टी ट्वेन्टी आइमा डेब्यू गरे दुई हजार अठार अगस्तमा नेपालले ने नेदरल्यान्ड्स विरुद्ध पहिलो एक दिवसीय खेल खेल्दा उनी राष्ट्रिय टोलीको हिस्सा थिए उनले सोही खेल मार्फत ओडिया डेब्यू गरेका हुन् त्यस यता उनी हरेक प्रारूपमा विकेट टेकेर बलरको रूपमा नेपालको प्रतिनिधित्व गर्दै आएका थिए आइपिएल र बिपिएल बाहेक उनले पाकिस्तान सुपर लिग अबुधाबी टी टेन लिग ग्लोबल क्यानाडा लिग लगायतका क्रिकेट लिग खेलिसकेका छन् सन्दीप सन् सं दुई हजार एक्काइस डिसेम्बरमा नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान नियुक्त भएका थिए दुई हजार उनासी भदौ एक्काइस गते भने प्रहरी वृत्त गौशालामा सन्दीप विरुद्ध बलात्कार आरोपमा उजुरी दर्ता भयो सत्र वर्षीय नाबालिगले भदौ पाँच गते काठमाडौँको एक होटलमा आफूलाई सन्दीपले बलात्कार गरेको भन्दै जाहिरी दिँदा सन्दीप क्यारेबियन लिग खेल्न जमैका पुगेका थिए नेपाल फर्किँदा विमानस्थलमै पक्राउ परे नेपाल क्रिकेट सङ्घ क्यान र राष्ट्रिय टोलीबाट निलम्बनमा परेका लामिछानेलाई मुद्दा चलिरहँदा पुस अठाइस गते पाटन उच्च अदालतले बीस लाख रुपियाँ धरोटीमा रिहा गरिदिएको थियो त्यसपछि क्यानले राष्ट्रिय टोलीमा फर्कायो सर्वोच्च अदालतले गत फागुन दोस्रो साता सन्दीपलाई सशर्त विदेश जान दिने अनुमति समेत दिएको थियो नेपालका लागि सन्दीपले एकाउन्न एक दिवसीय खेलमा एक सय बाह्र विकेट लिएका छन् बाहन्न टी ट्वेन्टी आईमा अन्ठानब्बे विकेट लिएका छन् बयालिस खेलमा एक सय विकेट लिएका उनको नाममा ओडिआईमा सर्वाधिक छिटो एक सय विकेट पुरा गर्ने कीर्तिमान छ